माघको महिना दिउँसोको 3 बज्नै लाग्दा पूर्वी रुकुमको रघुको जङ्गलमा सर्याङ सुरुङ आवाज आइरहेको छ। बागलुङको बुर्तिबाङ बजारबाट झन्डै 3 घण्टाको दूरीमा रहेको यो जङ्गलभित्रै जाँदा केही भेडा गोठालाहरू भेडा चराउँदै गरेको अवस्थामा भेटिए। अत्यन्तै चिसो मौसम, उसैमाथि सिहिरेटो चलिरहेको यो घनघोर जङ्गल पुरै हिउँले थिचिएर बोट बिरुवा सिक्रै छन्। त्यही जङ्गलमा भेडा चराउँछन् 56 वर्षीय रस गुरुङ। उठेको त्यही कि खाना खुना पकाउने, पानी सानी गर्ने, दाउरा पानी गर्ने, त्यहाँदेखि फेरि पाठाहरू मिलाएर आमासँग मिलाएर फेरि सानो सानो पाठाहरूलाई छोपेर चलाउने, फेरि जङ्गलतिर लग्ने हुन्छ के र। यस्तो भेडा गाउलाको दुःख यस्तै हो छ। हिउँ पऱ्यो भने झन् नराम्रो तालले दुःख हुन्छ के र। हिउँमा हिँड्नु पर्ने, कोही पाठा उतै मर्ने, कोही मान्छे मर्ने पनि हुन्छ। अनकन्टार जङ्गल छ, बाघ भालु लाग्दैन? खै तिनी भाग भालु लाग्छ के र। अब आधा भाग भालुको भाग हो, आधा आपन हो गोसाईको। यो भेडाहरू आदि बाघ भालुका खाइदिन्छ नि, आदि तपाईँका। बाघले भेडा लुछेर लगेको लुछेर पनि लग्छ, त्यो स्यालले पनि लग्छ, भालुले पनि खान्छ, सबैले खान्छ यिनीलाई। देख्नुभएको छ तपाईँ? देखेको छु। अब देखेर छेक्दा छेक्दै लगिहाल्छ। अब यिनीलाई बचाउने पनि गाह्रो हुन्छ। उनीलाई बचा आफू पनि मर्न सकिन्छ। कति भेडा खायो नि बाघले तपाईँको? खाइन्छ। अब वर्षको कमसेकम 30-35देखि 40-45 वटा खान्छ। केले? कोही बाँसाले, कोही भालुले, कोही स्यालले। रस गुरुङको नाम मात्र रसिलो हो। यो अनघन्टार जङ्गलमा चिसो र हिउँले खाएर उनको शरीर पुरै काठको बोक्रा जस्तै भएको छ। करिब 300 भन्दा धेरै भेडा चराउँदा उनीलाई बोल्ने फुर्सदसम्म हुँदैन। कस्तो रसिलो नाम तपाईँको? खै रसिलो भए पनि मान्छेले दुःख पाएछ के र? तपाईँले दुःख पाउनु भएको छ? हजुर। किन दुःख पाउनु भएको? के गर्ने, अब अरू पेसा गर्न सकिन्न। भेडा बाख्रा राखेर हिँड्दाखेरि दुःख हुन्छ के र? हिउँदा बासा खान पाउँदैन, खाना पनि पाउँदैन। फेरि रुखमा चरेर दाला अलिअलि खसालिदिनु परेको छ। भेडाले खाना नपाएर? हजुर। हिउँदमा? हजुर। बर्खामा त घाँस हुन्छ? बर्खामा त अहिले भनेको जस्तो जुगा उस्तै हो, घाँस पनि अलिअलि हुन्छ। यो ठाउँ छोडेर अन्यत्र जानु भएको छ कि छैन? खै पहिले उमेर हुँदा त घुमिहाल्यो। कहाँ जानुभयो नि? खै बाहिर देशतिर 1-2 चिज घुम्यौँ। विदेश पनि जानु? हजुर। कहाँ जानुभयो? पहिले मलेसिया हो। उहाँ ठिक लाग्यो कि यहाँ ठिक छ? कहाँ उहाँ ठिक होला, यहीँ ठिक छ। यो भेडी गोठमा आनन्द छ। दुःख भए पनि आफ्नो सम्पन्नमा हो। त्यही जङ्गलको अर्को पाखामा हातमा बाँसको सुल्पामा भुसा सल्काउँदै भेडालाई हप्काउँदै थिए रस गुरुङका दाजु 70 वर्षीय सत गुरुङ। के खानु भएको यो? भुसा हजुर। भुसा हो? हजुर। गाँजा हो कि? गाँजा त होइन हजुर, भुसा। अनि हजुर कति वर्षको हुनुभयो? भयो होला कति 70 वर्ष। 70 वर्ष हजुर। है। अनि हजुरले यस्तो चिसोमा पनि जाङ्गे लगाउनु भएको छ, पाइन्ट लगाउनुहुन्न? खै हजुर, अब लाइनमा जेर कहिले लगाउनु भएन? हजुर। है। तपाईँको घर चाहिँ कहाँ नि? रुकुम। कुन ठाउँ? यही ठाउँ हो कि बाहिर अन्यत्र? यही ठाउँ। यही हो? हजुर। अनि भेडा चराउने पेसा तपाईँको जन्मैदेखि भेडा चराउनु भएर? हजुर। कति वर्षदेखि भेडा चराउनु भएको? के दुखारे अब भयो, जिन्दगी भयो के र, अब कहीँ 8-10 वर्षदेखि। अरू बाहिर काम गर्नुभयो कि भएन केही? गरेको छैन मैले। कतिवटा भेडा छ हजुरको? र कोही 250-300 छ। 250 वटा?
अनि यसको त्यो भुत्ला काटेर त्यो कम्बल बनाउने पनि गर्नुहुन्छ हजुरहरू? तपाईँ त यस्तो गाउँको दुर्गम कुनामा बसिराख्नु भएको छ, बाहिर कतै जानु भएको छ कि छैन? हजुर गएको छैन। कहाँसम्म पुग्नु भएको छ बाहिर? बाहिर कहीँ पुगेको छ। बाहिर विदेश भने होइन भन्नाले जिल्लाभन्दा बाहिर काठमाडौँतिर बुटवलतिर जानुभएको छ? हजुर काठमाडौँ कस्तो छ थाहा छैन? छैन। अहिलेसम्म काठमाडौँ कस्तो छ देख्नु भएको छैन? हजुर। यी दुई भाइ दिनभरि भेडा चराउँछन् अनि राति त्यही जङ्गलको बिचमा रहेको भेडीगोठमा लगेर भेडा राख्छन्। भेडीगोठमा भेडाको सुरक्षा गर्न केही भोटे कुकुर पनि पालेका छन्। दिउँसोमा भने सुरक्षाको लागि गुरुङ दाजुभाइले ठुलो खुकुरी भिरेर हिँड्ने गर्छन्। रुकुम छोडेर बाहिर कतै नगएको बताउने सत गुरुङको अवस्था अचम्म लाग्दो छ। जति चिसो भए पनि उनी एउटा कछाड मात्र लगाएर काम गर्छन्। उनलाई न त देशको बारेमा थाहा छ न त कुनै राजनीतिको बारेमा। सत गुरुङलाई यही जङ्गल नै सारा संसार जस्तो लाग्छ। अनि हाम्रो देशको प्रधानमन्त्रीको नाम के हो हजुरलाई थाहा छ? थाहा छैन हजुर। थाहा छैन? अनि भोट माग्न आउनुहुन्छ कि नै चुनावको बेलामा? हजुर। भोट चाहिँ कसलाई दिनुभएको? अब खै हामी यस्तोमा हिँड्छौँ, केलाई दिनु केलाई नदिनु। है अहिलेसम्म भोट हाल्नु भएको छैन? हजुर। बागलुङको बुर्तिवाङबाट करिब 3 घण्टाको यात्रा तय गरेर हामीले यो भिडियो तयार पारेका छौँ। उनै गुरुङ दाजुभाइसँगको यो कुराकानी अबको भिडियोमा। हिउँदयाममा हिउँ सहँदै यो उजाड डाँडोमा भेडा चराइरहनुभएका दुईटा बुवाहरूलाई हामीले रुकुम आएर भेटाएका छौँ। मसँग रस गुरुङ हुनुहुन्छ। हजुर। नमस्कार रस बुवा। नमस्कार। कस्तो रसिलो नाम तपाईँको? खै रसिलो भए पनि मान्छेले दुःख पाएछ के र? तपाईँले दुःख पाउनु भएको छ? हजुर। किन दुःख पाउनु भएको? के गर्ने, अब अरू पेसा गर्न सकिन्न। भेडा बाख्रा हेरेर हिँड्दाखेरि दुःख हुन्छ के र? हिउँदा बासा खान पाउँदैन, खाना पनि पाउँदैन। फेरि रुखमा चरेर दाला अलिअलि खसालिदिनु परेको छ। ए भेडाले खाना नपाएर? हजुर। हिउँदमा? हजुर। बर्खामा त घाँस हुन्छ? बर्खामा त अहिले भनेको जस्तो जुगा उस्तै हो, घाँस पनि अलिअलि हुन्छ। रस बुवा, तपाईँ यहाँ अरू कसैको भेडा चराउनुहुन्छ कि यी भेडाहरू तपाईँको आफ्नै हुन्? आफ्नै हो सर। कति भेडा छ रस बुवाको यहाँ? छैन, 3.5 जति होला। 350? हजुर। 350 भेडा चराउनुहुन्छ? हजुर। तपाईँको घर चाहिँ कहाँ नि? हाम्रो गाउँ लुकुम गाउँ। लुकुम भन्ने ठाउँ? हजुर। रुकुममा लुकुम भन्ने ठाउँ? रुकुम भन्ने जिल्ला पर्यो। हजुर। लुकुम भन्ने गाउँ पर्यो। यहाँबाट कति टाढा हो त्यो? यहाँबाट धेरै लाग्छ, पैदलले जाने भए 1 दिन बाटो। ए तपाईँ आफ्नो घरमा बस्नुहुन्न, भेडीगोठमा बस्नुहुन्छ? हजुर, हामी सधैँ भेडागोठमा। सधैँ भेडीगोठमा? घरमा को हुनुहुन्छ? घरमा आफ्नो बालबच्चा। कति भयो त घरबाट आउनुभएको? अब हामी घरबाट अस्ति एकचोटि गएको। हजुर। अब 1.5 महिना भइसक्यो गएको छैन। अनि तपाईँ घर जाँदा चाहिँ को लिएर दिन्छ त भेडा? अब फेरि आलो पालो गरेर चाहिँ दाजुले हेर्छ। तपाईँको दाइले? हजुर। ए म दाजु गयो भने मैले हेर्ने, सिधा पिथोको लागि घरतिर लिन जानु पर्यो। यो चाहिँ घरबाट पुऱ्याउने मान्छे छैन, आइमाईहरू छ, खेतीपाती गर्छ उनीले। यो सार्वजनिक चरण क्षेत्र हो? हजुर हजुर। किन्नु पर्दैन तपाईँ? किन्नु पर्दैन। जहाँ तपाईँ भेडा बाँड्नुहुन्छ वा तपाईँको भेडीगोठ हो, त्यो सम्पत्ति चाहिँ तपाईँको आफ्नै हो? होइन, त्यो पनि सार्वजनिक हो। सार्वजनिक हो? यिनी पाल्नुको लागि जहाँ जहाँ त्यो भेडाले टेक्ने ठाउँ छ त्यहाँ बसाल्ने हो। रस बुवा कति वर्षको हुनुभयो? म 55 भइसक्यो। 55 वर्षसम्म यो ठाउँ छोडेर अन्यत्र जानु भएको छ कि छैन? खै पहिले उमेर हुँदा त घुमिहाल्यो। कहाँ जानुभयो नि? खै बाहिर देशतिर 1-2 चोटि घुम्यौँ। विदेश पनि जानु? हजुर। कहाँ जानुभयो? पहिले मलेसिया गएको हो। ए त्यहाँदेखि दुबई गएको हो। दुबई पनि? त्यहाँदेखि बाहिर देशमा त के भएन, त्यहाँदेखि फेरि यही पेसामा लाग्यो। उहाँ ठिक लाग्यो कि यहाँ ठिक छ? कहाँ उहाँ ठिक होला, यहीँ ठिक छ। यो भेडीगोठमा आनन्द छ? दुःख भए पनि आफ्नो सम्पन्नमा हो। जहाँ तपाईँ दुई भाइ मात्रै हुनुहुन्छ? अरू दाइहरूले बेचिसक्यो, हामी दुबईमा मात्र राखेको छ भेडा। हजुर। है यी खुसी छ। यस्तो अनकन्टार जङ्गल छ, बाघ भालु लाग्दैन?
खै तिनी भाग बालु लाग्छ के र अब आधा भाग बालुको भाग हो आधा आपन हो गोसाईको ए यो खाइदिन्छ। भेडाहरू आदि बाघ भालुका खाइदिन्छ नि आदि तपाईँका बाघले भेडा लुछेर लगेको देख्नुभएको छ? लुछेर पनि लग्छ त्यो स्यालले पनि लग्छ भालुले पनि खान्छ सबैले खान्छ यिनीलाई देख्नुभएको छ तपाईँले? देखेको छु अब देखेर छेक्दा छेक्दै लगिहाल्छ अब यिनीले बचाउने पनि गाह्रो हुन्छ अब उनीलाई बचा आफून पनि मर्न सकिन्छ कति भेडा खायो नि बाघले तपाईँको? खाइन्छ अब वर्षको कमसेकम 30-35देखि 40-45 वटा खान्छ केले? कोही बाँसाले कोही भालुले कोही स्यालले कोही यता बुखीतिर हुन्छ एउटा मल्छपा जस्तो हो पुच्छर कालो हुन्छ त्यसले पनि सानो पाथाहरू टिप्दै लग्दै खाँदै गर्छ देख्नुभएको छ तपाईँले? हजुर। पुरी चाहिँ किन नि? यो चाहिँ कहिले कसो भेडाहरू अड्किँदा काट्ने जरामुरा कहिले कसो यता सानो डालामुढा काटिदिने देखाउनु न पुरी। ल यसले त तपाईँलाई कहिले आक्रमण गर्न आयो भने पनि हान्नु हुन्छ होला। एउटा हाम्रो हतियार हो ठुलो हतियार यो अहिलेसम्म अरू केहीलाई जनावर हान्नु भएको छ कि छैन यसले? हानेको छैन हान्नु भएको छैन? अब भेट्नु दिन्न के र भेट्न दिन्न? हजुर ए कत्रो गरौँको पनि छ त्यत्रो अनि भारी छ अब यस्तो हतियार नहिँड्दासम्म कामै हुँदैन सानो हतियारले काम गर्दैन चोरचकार आयो भने कहिले आक्रमण गर्न आयो भने तपाईँको यो भिडी गोठ पनि केही पनि व्यवस्थित छैन तपाईँ सुत्ने ठाउँ पनि यस्तो छ हजुर तपाईँ ओड्ने ओछ्याउने पनि त्यति व्यवस्थित छैन सिर्फ त्यही हो काम्लो एउटा तल त्यो भेडा मऱ्यो भने त्यसको छाला तर दुःख त दुःखै हो ठुलो दुःख हो भेडासँग के कुरा दुःख छ खै अब राम्रोसँग खानु पाउँदैन राम्रोसँग हिँड्नु पाउँदैन अब सुर्न परेको छ पखाटिएर हिँड्न परेको छ हिउँ पऱ्यो भने त्यो हिउँको बिचमा यहाँ हिउँ पर्दा कतिसम्म हिउँ हुन्छ पर्छ मान्छेभन्दा डबल पर्छ आज माघको 10 गते अब कहिले हिउँ पर्छ यहाँ अब पानी आयो भने त पुरा हिउँ पर्ने हो यहाँ माथिसम्म हिउँ हुन्छ माथि पर्ने हिउँ पर्दाखेरि कस्तो हुन्छ यहाँको अवस्था यहाँको अवस्था हामी हिउँ यतातिर ज्यादा हिउँ पऱ्यो भने तल अरूतिर जाने घरतिर ए भेडा लिएर जाने घरमै पुग्नुहुन्छ लुकुममै घरभन्दा अलि माथि स्यालातिर हिउँ नपर्ने ठाउँतिर त्यहाँ फेरि घाँस हुन्छ घाँसभन्दा आफ्नो बारीतिर यस्तो खाली चौर छ यहाँ के खान्छन् भेडाले अहिले खै यस्तै टिपी के खान्छ अब यस्तै मच्छर आउनु परेको छ राम्रो घाँस भए पो खाओस् भेडा पाल्ने व्यवसायबाट कति खुसी हुनुहुन्छ खै हामी दुखारे मान्छेलाई यही खुसी छौँ जस सन्तुष्ट हुनुहुन्छ सन्तोष होस् एउटा भेडालाई कति रुपियाँ पर्छ हेरी छ 8देखि लिएर 14-15सम्म गएको छ 14-15 हजार हजुर 800 देखि 14-15 8,000 देखि 14-15 हजार रुपियाँसम्म पर्छ कहाँको मान्छे आउँछन् भेडा किन्नु कोही जतासुकै आउँछ यता रोल्पाको आउँछ बागकुलुङको आउँछ ए उता भोटको जुम्लाको मान्छेसम्म आउँछ यहाँ अहिले दुई भाइले हेरिराख्नु भएको छ भेडा हजुर अनि भेडा पाल्ने कुरामा पेसामा सबभन्दा आनन्द चाहिँ के कुरामा लाग्छ नि खै आफ्नो इच्छाको लागि यही आनन्द प्रयास के दुःख भयो मन खुसी छ परिवार चाहिँ तपाईँसँग खुसी छ कि छैन भेडा पाल्ने पेसामा उनीहरू खुसी छ भनौँ 1-2 पैसा पठाइदिन्छ लगिदिनुहुन्छ होला पठाइदिनु त को मान्छे जान्छ र यहाँबाट जान्छ र यो जङ्गल छ हजुर मान्छेहरू जान्छन् जान्न आफै गए आफै त्यो सिधा पिता समय दिनुभयो तपाईँका भेडा पनि उहाँ पुगे गइसक्यो ल त तपाईँको अब यताबाट झर्नुहुन्छ यतापट्टि अब फेरि फर्काएर यता ल्याउनुहुन्छ यतापट्टि यताबाट यता त्यही दिन बिताउने हो अब घाँस छैन के र त्यही गरी जिन्दगी गयो हजुर है हामी जान्छौँ है ल जानुहोस्